हाम्रा परम पावन गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे र शुद्ध सिद्ध परम्पराका सम्पूर्ण गुरु बुद्ध बोधिसत्वहरूमा समर्पित। सोह्रौं शताब्दीका बौद्ध साधक श्री युआन ल्याओफानको जीवनमा आधारित यो चलचित्र भगवान बुद्धले सिकाएका कर्मको सिद्धान्त अनुरूप छ। व्यक्तिको भाग्य विधाता वा दैवले पहिल्यै तय गरिदिन्छन् र त्यसलाई हामी बदल्न सक्दैनौँ भन्ने नियतिवादी धारणा आम नेपाली समाजमा व्याप्त छ। तर भगवान बुद्ध यसमा सहमत हुनुहुन्न। उहाँको शिक्षा अनुसार हामीले सम्यक कर्मको अभ्यास गरेको खण्डमा भाग्यको दिशा एकै जन्ममा पनि बदलिन सक्छ, किनकि कर्म बदल्ने क्षमता हामी भित्रै छ। सही किसिमको अठोट या सम्यक सङ्कल्पबाट नै त्यो सम्भव हुन्छ। त्यस्तो सङ्कल्पद्वारा कर्मलाई आफ्नो बसमा पारेर दुःखदायी परिस्थितिलाई कसरी पन्छाउने, आयु छोटो छ भने कसरी लम्ब्याउने, विपन्नतालाई कसरी सम्पन्नतामा बदल्ने र के कस्ता उपायबाट जीवनमा सफलता पाउने जस्ता प्रश्नहरूमाथिको गहन चिन्तन, मनन र व्यवहारिक मार्गदर्शन यस चलचित्रको मूल विषय हो। महाराज, यिनको कुशल कर्महरूको खाता अकुशल कर्म भन्दा भारी छ त? होइन, अचम्मै भयो त। कसरी मेरो अकुशल कर्म भन्दा कुशल कर्म धेरै भएछ? खासै ठुलो पुण्य गरेको त याद छैन मलाई। साँच्चै याद छैन? एकपटक सम्राटले एउटा ठुलो ढुङ्गे पुल बनाउने योजना बनाए। त्यो योजनामा हजारौं मानिसहरूले दुःख पाउने देखेर तिमीले त्यो परियोजनाको विरोध गरेका थियौ। खैर, सम्राटलाई तिमीले पठाएको बिन्ती पत्रको प्रतिलिपि यहाँ छ। मैले सम्राटलाई बिन्ती पत्र चढाएको त हो, तर उहाँले अस्वीकार गरिदिनु भएको थियो। सम्राटले तिम्रो सुझाव नमाने पनि तिमीले 10,000 मानिसहरूप्रति उत्पन्न गरेको त्यो करुणायुक्त विचार उत्तम थियो। सम्राटले तिम्रो कुरा सुनेको भए त्यसको पुण्य अझै ठुलो हुने थियो। ल, अब यिनलाई लैजाऊ। हस् महाराज। तसर्थ सबै सत्वहरूको हितको लागि कुशल कर्म गर्न दृढ सङ्कल्पित भएको खण्डमा सानो काम गर्दा पनि ठुलो पुण्य प्राप्त हुन सक्छ। तर यदि आफ्नो हित मात्रै मनमा राखेको खण्डमा हामीले गरेका अनेकौँ कुशल कर्मले पनि थोरै मात्र पुण्य लाभ गराउँछ। कठिन र सहज कुशल चाहिँ के हो त भने, विगतका पण्डित विद्वानहरूका अनुसार यदि आफ्नो लोभ र आकाङ्क्षाहरूलाई जित्न चाहने हो भने हामीले त्याग्न सबैभन्दा गाह्रो क्लेशबाट सुरु गर्नुपर्छ। हामीहरूले च्याङ्सी प्रान्तका वृद्ध गुरु श्री सुले जस्तै अभ्यास गर्न सिक्नुपर्छ। गुरु सुले एकजना गरिबलाई सरकारी जरिवाना तिर्नको लागि आफ्नो 2 वर्षको तलब दिएर मद्दत गर्नुभएको थियो। यदि उहाँले मद्दत नगर्नु भएको भए ती गरिब जेलमा पर्थे र पत्नीसँग उनको बिछोड हुन्थ्यो। अर्को उदाहरण हर्बैका जोङ महोदयको हो। चरम गरिबीका कारण आफ्नै श्रीमती र बच्चालाई नै बन्दकी राख्न बाध्य भएका एक दरिद्र व्यक्तिको ऋण जुङ महोदयले आफूले 10 वर्ष लगाएर जम्मा गरेको बचतले तिरिदिएर ती व्यक्तिको परिवारको उद्धार गरेका थिए। उनले त्यो गरिबको ऋण नतिरिदिएको भए श्रीमती र बच्चा दुवैको ज्यान नै जान सक्ने थियो। अर्को उदाहरण च्याङ्सु प्रान्तका जिन महोदयको हो। जिन महोदय बुढो भइसक्दा पनि उनको कुनै सन्तान नभएको हुँदा उनका छिमेकीले उनको वंश चलोस् भनेर आफ्नी जवान छोरीलाई उनीसँग विवाह गर्ने प्रस्तावसहित जिन महोदयको घरमै पठाए। तर उनले त्यस युवतीको उज्जवल र लामो भविष्य बर्बाद गर्न चाहेनन् र प्रस्ताव अस्वीकार गर्दै ती युवतीलाई घर फर्काइदिए। आफूलाई जित्न सबैभन्दा गाह्रो हुने कुरामाथि विजय प्राप्त गरेको एउटा अर्को उदाहरण हो। त्यस कुशल कर्मले गर्दा यी 3 वृद्धहरूमाथि उनीहरूको हित हुने सौभाग्यको वर्षा भयो। सम्पत्ति र सामर्थ्य भएकाहरूलाई कुशल कर्म र पुण्य सञ्चय गर्न सजिलो हुन्छ। तर सजिलो हुँदाहुँदै र मौका मिल्दा मिल्दै पनि करुणाको अभ्यास नगर्नु भनेको साँच्चै लज्जास्पद कुरा हो। गरिब र समाजमा मान प्रतिष्ठा नभएकाहरूको लागि अरूको हितमा दयालु चर्या गर्नु निकै कठिन काम हो। तर कठिनाइको बावजुद पनि अरूको हित गर्न सकेको खण्डमा त्यो ठुलो कुशल हुन पुग्छ र त्यसबाट प्राप्त गरेको पुण्य असीमित हुन्छ। नैतिक जीवन व्यतीत गर्दै दैनिक व्यवहार चलाउने क्रममा
हामीले अरूलाई मद्दत गर्ने कुनै पनि अवसर गुमाउनुहुन्न। अरूलाई मद्दत गर्नु त्यति सजिलो छैन र मद्दत पनि विभिन्न तरिकाले गर्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा छ। संक्षेपमा अरूको हित गर्ने तरिकाहरूलाई 10 बुँदाहरूमा सजिलै बुझ्न सकिन्छ। ती 10 बुँदाहरू के हुन् त? ती बुँदाहरू टिप्न मसी र कलम लिएर आऊ त। बुबा, ल भन्नुहोस् त। पहिलो विधि भनेको दया करुणाको अभ्यासमा अरूलाई सहयोग पुर्याउनु हो। कसैले दयालु कर्म गर्न प्रयत्न गरेको देख्दा हामीले उनीहरूको त्यो प्रयत्नमा सहयोग गर्नुका साथै उनीहरूको करुणा वृद्धिमा मद्दत पुर्याउन सक्नुपर्छ। कुशल कर्म गर्न चाहँदै पनि गर्न नसकेकाहरूलाई आफूले सहयोग गर्दै तिनीहरूलाई कुशल सञ्चयमा सफल हुन मद्दत गर्नुपर्छ। यो करुणाको अभ्यासमा सहयोग पुर्याउने विधि हो। हामीले आफूभन्दा ज्ञानी, ज्येष्ठ वा उच्च तहकाहरूलाई आदर गर्नुपर्छ भने आफूभन्दा कान्छो, कम सौभाग्यशाली वा तल्लो तहका प्रति मायालु भाव राख्नुपर्छ। तेस्रो विधि अरूलाई सफल हुन मद्दत पुर्याउनु हो। कुशल कर्म गर्ने हो कि नगर्ने भनेर अलमल्लमा परेकाहरूलाई सम्पूर्ण सामर्थ्य लगाएर कुशल गर्नमा प्रोत्साहित गर्नुपर्छ। अरूलाई करुणाको अभ्यासमा बाधा परिरहेको बेला उनीहरूलाई त्यो बाधा पार गर्ने उपाय खोज्न मद्दत गर्दै सफलतातिर डोर्याइदिनुपर्छ। अरूहरूको उपलब्धिमा ईर्ष्या गर्ने र तिनीहरूको कुशल कार्यलाई बिगारिदिने काम कहिले पनि गर्नुहुन्न। चौथो विधि अरूलाई करुणाको अभ्यासमा प्रोत्साहित गर्नु हो। यदि कोही अकुशल कर्म गर्ने व्यक्ति भेटेमा अकुशल गर्नाले पछि ठूलो दुःख र असह्य पीडा भोग्नुपर्ने भएकोले त्यस्तो कर्म कुनै हालतमा पनि नगर्न सल्लाह दिनुपर्छ। करुणाको अभ्यास गर्न नचाहने वा करुणाको थोरै मात्र अभ्यास गर्न इच्छुक व्यक्तिलाई दयालु कर्म गर्दा निश्चित रूपमा फल मिल्ने र त्यसको अभ्यास एक पटक मात्र नभई निरन्तर रूपमा र ठूलो मात्रामा गर्नुपर्छ भनेर बुझाइदिनुपर्छ। पाँचौं विधि भनेको सहयोगको निकै आवश्यकता परेकाहरूलाई मद्दत गर्नु हो। धेरैजसो मानिसहरूले आवश्यक नपर्दा चाहिँ मद्दत गर्ने, आवश्यक पर्दा चाहिँ मद्दत गर्न नचाहने हुन्छन्। ठूलो समस्या, आपद वा खतरामा परेका मानिसहरूलाई भेट्दा हामीहरूले उनीहरूलाई समस्याबाट बाहिर निकाल्न सके जति सहयोग गरिहाल्नुपर्छ। भयङ्कर समस्यामा परेकाहरूलाई मद्दत गर्दा पाउने पुण्य असीमित हुन्छ। तर मैले यस्तो राम्रो कर्म गरेको छु भनेर कहिल्यै घमण्ड गर्नु हुँदैन। छैठौं विधिमा जनहितका लागि सार्वजनिक आयोजनाहरूको विकास गर्ने काम आदि पर्दछ। सामान्यतया जनताको ठूलो हित हुने आयोजनाहरू भनेका ठूलो प्रभाव र सामर्थ्य भएका व्यक्तिहरूद्वारा नै सम्पन्न गरिनुपर्छ। यदि कुनै व्यक्तिमा जल र सिँचाइ प्रणालीको पुनर्निर्माण वा विपदग्रस्त क्षेत्रमा सहयोग गर्न सक्ने क्षमता छ भने उसले जनहितको लागि त्यो काम गर्नै पर्छ। सातौं विधि भनेको दान दिनु हो। यस संसारका मानिसहरू पैसालाई माया गर्छन्, पैसै खोज्छन् र त्यसको लागि मर्न मार्न पनि तत्पर हुन्छन्। त्यसको ठिक विपरीत आफ्नो पैसा दिएर अरूलाई मद्दत गर्न इच्छुकहरू साह्रै कम हुन्छन्। मानिसलाई दान गर्न असाध्यै कठिन छ। त्यसैले खाँचोमा परेकाहरूको सहयोग गर्ने उद्देश्यले दान गर्ने व्यक्ति भेट्न ज्यादै दुर्लभ छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। आठौं विधि भनेको सम्यक उपदेशहरूको संरक्षण हो। यहाँ उपदेश भन्नाले विभिन्न धर्म अन्तर्गतका शिक्षाहरूलाई भनिएको हो। हामीले सम्यक धर्म र गलत धर्महरू बीचको भिन्नता छुट्याउन सक्नुपर्छ। समाजमा दया, करुणा र कुशलको प्रवर्धन गर्ने बौद्ध धर्म जस्ता सम्यक प्रज्ञा र दृष्टि भएका उपदेशहरूलाई संरक्षण र समर्थन गर्नुपर्छ। यदि कसैले त्यस्ता सम्यक उपदेशहरूलाई नष्ट गर्ने कार्य गरेको देखेमा
हामीले ती उपदेशहरूको संरक्षण र सम्वर्धनको लागि पूर्ण प्रयास गर्नुपर्छ। 9औं विधि चाहिँ आफूभन्दा ठुलाबडाको सम्मान गर्नु हो। विद्वान, ज्ञानी, प्रतिष्ठित वा आफ्ना मान्यजन र वृद्धहरूको उच्च आदर तथा सम्मान गर्नुपर्छ। अन्तमा 10औं विधि भनेको सबै सत्वहरूलाई माया र स्नेह गर्नु हो। हामीले दुःख महसुस गर्ने र मृत्युको डर भएका हरेक प्राणी अर्थात् ससाना कमिला जस्ता प्राणीहरूप्रति पनि सद्भाव राख्नुपर्छ। प्राणीहरूलाई मारेर खाँदा पनि हामीलाई अलिकति पनि पीडा महसुस नहुनु दुःखद कुरा हो। कुशल कर्महरू त अनगिन्ती हुन्छन्। तिनीहरूलाई यहाँ एक एक गरेर उल्लेख गर्न सम्भव पनि छैन। तर सारमा भन्नुपर्दा अरूको हित गर्न मैले माथि उल्लेख गरेका 10वटा विधिहरूमा ध्यान दियो भने तिमीले अपार पुण्य जम्मा गर्न सक्नेछौ। इच्छिङमा भनिएअनुसार कर्मको नियमले अहङ्कारीहरूबाट लिन्छ र विनम्रहरूको हित गर्छ। प्रकृतिको नियममा पनि त्यही कुरा लागू हुन्छ। विभेदलाई निमित्यान्न पार्न जसरी बगेको पानीले गहिरा खाल्डाहरूलाई भर्छ, त्यसरी नै नम्र व्यक्ति पनि परिपूर्ण हुन पुग्छ। कर्मको नियमले अहङ्कारीलाई दण्डित गर्छ भने नम्रलाई सौभाग्य प्रदान गर्छ। मानवीय सिद्धान्तमा पनि अहङ्कारीलाई तिरस्कार र विनम्रलाई माया गरिन्छ। त्यसैले त्रिरत्न र त्रिधातुका सबै देव र मानिसहरूले पनि अभिमानलाई होइन विनम्रतालाई सराहना गर्छन्। चिनिया इतिहासमा पनि मानिसको अहङ्कारले उसको विनाश गर्छ भने उसको विनम्रताले उसलाई हित गर्छ भनिएको छ। मैले परीक्षा दिने ताका अन्य धेरै परीक्षार्थीहरू पनि हुने गर्थे र हरेक पटक अति गरिब परीक्षार्थीहरूसँग पनि मेरो भेट हुन्थ्यो। परीक्षामा उत्तीर्ण भएर समृद्ध हुनु अघि तिनीहरूको अनुहारबाट झल्किने विनम्रता, शान्ति र सद्भाव जस्ता गुणहरूलाई मैले मेरो हातमै महसुस गर्न सक्छु कि जस्तो मलाई लाग्थ्यो। धेरै वर्ष पहिले मैले मेरो शाही नियुक्तिको परीक्षा पेकिङमा दिएको थिएँ। मेरो गाउँका 10 जना आवेदकहरूमध्ये चिङ यु डिङ सबैभन्दा कान्छो र अत्यन्त विनम्र थिए। मैले एकजना आवेदकलाई यो युवक यस वर्ष पक्कै परीक्षामा उत्तीर्ण हुन्छ भने त्यसपछि मैले त्यो कुरा के का आधारमा भनेको भनेर उसले मलाई सोध्यो। मैले उनलाई विनम्र व्यक्तिहरू मात्र सौभाग्यको लागि योग्य हुन्छन् भनेर जवाब दिएँ। मैले भने झैँ परीक्षाको नतिजा आयो। चिङ यु डिङ परीक्षामा उत्तीर्ण भए। चिक्याङका काइयाफुङ, साङतोङका क्वाङयन झ्याओ र झ्याङसु ह्याहरू भने अभिमान र दम्भका कारण परीक्षामा लगातार असफल भए। पछि आफूलाई विनम्र बनाउँदै लगिसकेपछि मात्र उनीहरू शाही नियुक्तिको परीक्षामा सफल भए। एक समय वै यान च्याङ नाम गरेका एकजना विद्वान थिए। उनको अध्ययन राम्रो थियो र उनले राम्रो निबन्ध पनि लेख्ने गर्थे। धेरै विद्वानहरूमाझ उनको ख्याति पनि थियो। एक वर्ष उनले एउटा परीक्षा दिए र परीक्षाको नतिजा पनि प्रकाशित भयो, तर उनी उत्तीर्ण भएनन्। ए आँखा देखिनुहोस्।
कापी जाँच्ने मान्छेको आँखै थिएँ नि के हो। म यति प्रतिभाशाली छु, कविता र निबन्ध लेखनमा म बेजोड छु। होइन, त्यसले मलाई कसरी फेल पार्न सक्यो? यो त अन्याय नै भयो नि। के खान हाँसेको? तिम्रो अज्ञानता देखेर हाँसेको। तिम्रो खराब निबन्ध नै परीक्षामा तिम्रो असफलताको स्पष्ट कारण हो। खराब रे? मेरो निबन्ध पढ्दै नपढी तपाईँलाई कसरी थाहा भयो? राम्रो निबन्ध लेख्नलाई त सबैभन्दा मुख्य कुरा भने शान्ति र सद्भाव हो। तिमीले रिसाएर अरूलाई दोष लगाएपछि तिम्रो मन शान्त छैन, तिम्रो स्वभावमा हिंसा छ भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसो भए मैले के गर्नु पर्ला त गुरु? पास हुने नहुने तिम्रो भाग्यमा निर्भर छ। यदि पास नहुने भाग्य रहेछ भने जति राम्रो लेखे पनि तिमी परीक्षामा फेल हुन्छौ। त्यसैले तिमीले आफैमा केही परिवर्तन गर्नुपर्ने हुन्छ। भाग्यमा लेखेको भए परिवर्तन कसरी सम्भव छ त? पहिलेको कर्मले भाग्य निर्धारित गरे पनि त्यसलाई बदल्ने क्षमता हाम्रै हातमा हुन्छ। दयालु कर्म र लुकेका गुणहरूको विकास गर्न प्रयत्न गरेसम्म हामीले चाहेको जुनसुकै कुरा पनि प्राप्त गर्न सकिन्छ। म जस्तो दरिद्र विद्यार्थीले के नै पुण्य गर्न सक्छु र? दयालु कर्मको अभ्यास र लुकेका गुणहरूको विकास हृदयबाटै हुने भएकोले करुणाको अभ्यास र पुण्य सञ्चय गर्ने आशय निरन्तर रूपमा मनमा भएको खण्डमा तिम्रो पुण्यको राशि अपार र असीमित हुन्छ। उदाहरणको लागि नम्र हुने अभ्यासलाई हेर। यसको अभ्यासमा कुनै खर्च लाग्दैन नि, होइन? तिमीले नि परीक्षकलाई दोष लाउनुको सट्टा नम्र भएर आफ्नो निबन्धलाई नै फेरि एकचोटि हेर। वै यानच्याङले ताओ भिक्षुको सल्लाह माने र त्यस बेलादेखि आफ्नो अहङ्कारी व्यवहारलाई नम्र बनाउन सफल भए। उनी आफ्ना कर्महरूप्रति धेरै सचेत रहन र गल्तीहरू नदोहोर्याउन प्रयत्नरत हुन थाले। उनले हरेक दिन कुशल कर्म गर्न र सद्गुणहरूको विकासमा थप प्रयास गर्न थाले। तीन वर्षपछि उनले एक रात सपनामा आफू धेरै अग्लो घरमा प्रवेश गरिरहेको र त्यहाँ एउटा पुस्तिकामा त्यस वर्ष परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको नामको सूची देखे। त्यस सूचीमा धेरै ठाउँहरू खाली थियो, तर त्यसको अर्थ उनले बुझ्न सकेनन्। उसले छेउको मानिसलाई यो के हो भनेर सोधे। ती व्यक्तिले यो पुस्तकमा यस वर्षको परीक्षामा उत्तीर्ण हुने सबै उम्मेदवारहरूको नाम समाविष्ट छ भनी जवाफ दिए। यसमा यति धेरै खाली ठाउँ किन छ त भनी सोद्धा ती व्यक्तिले भने कि यमदूतले प्रत्येक 3 वर्षमा उम्मेदवारहरूको जाँच गर्छन् र यस पुस्तिकामा कुशल कर्म गर्ने र गल्ती नगर्नेहरूको नाम मात्र समावेश हुन्छ। अनि ती व्यक्तिले खाली ठाउँ देखाउँदै यसो भने, पहिले यी खाली ठाउँहरूमा परीक्षामा उत्तीर्ण हुन सक्ने सम्भाव्य उम्मेदवारहरूको नाम थियो, तर उनीहरूले हालै गरेका अकुशलहरूका कारण तिनीहरूको नाम मेटिन पुगेको हो। त्यसैले यदि विगत 3 वर्षदेखि तिमीले धेरै सावधानी अपनाएर आत्मसंयमित भई कुनै अकुशल नगरेको भए त्यो रिक्त स्थानमा तिम्रो नाम दर्ता हुन सक्छ। तिमीले यो अवसरलाई कदर गर्नेछौ र कुनै पनि अकुशलहरू नगर्न होसपूर्ण रहनेछौ भन्ने मलाई आशा छ। नभन्दै वे यानले त्यो वर्ष परीक्षा उत्तीर्ण गरेर 105औं स्थान पाए। माथिका उदाहरणबाट के बुझिन्छ त भने पूर्वज देवी देवता र बुद्ध बोधिसत्वहरूले सधैँ माथिबाट हाम्रो आचरणहरूलाई हेरिराख्नु भएको हुन्छ। तसर्थ हामीले अरूको हित हुने काम शीघ्रताका साथ गर्नुपर्छ भने अरूको हिंसा वा हानि हुने काम कहिल्यै गर्नु हुँदैन। यी सबै हामी आफैले निर्णय गर्न सक्ने कुराहरू हुन्। हामीले आफ्नो आशय विशुद्ध राखेसम्म अकुशल कर्महरूले हामीलाई छुन सक्दैनन्। जबसम्म कर्मको नियम उल्लङ्घन गर्दै पूर्वज र देवताहरूलाई कुपित बनाउने काम गर्दैनौँ र आफूलाई विनम्र, सहिष्णु र अहङ्कार मुक्त राख्छौँ, तबसम्म हाम्रो पूर्वज र देवताहरूले हामीलाई साथ दिइ नै रहनेछन्। अनि मात्र हाम्रो समृद्ध भविष्यको आधार बन्न पुग्छ। अहङ्कारीहरूमा महापुरुष बन्ने सौभाग्य हुँदैन। समृद्ध नै भए पनि तिनीहरूले आफ्नो सौभाग्य लामो समयसम्म भोग्न पाउँदैनन्। बुद्धिमानहरूले कहिले आफूलाई तुच्छ र सङ्कीर्ण सोचवाला बनाएर आफ्नो हकको सौभाग्यलाई अस्वीकार गर्दैनन्। त्यस्तै विनम्र हुनेलाई सिक्ने अवसर प्रशस्त मिल्छ भने
विनम्र नहुनेलाई कसैले सिकाउन चाहँदैनन्। विनम्र मानिसहरू सधैँ अरूका गुणबाट सिक्न इच्छुक हुन्छन्। अरूले कुशल कर्म गर्दा ती उदाहरणबाट सिक्न र अनुसरण गर्न विनम्र मानिसहरू सधैँ तत्पर रहन्छन्। यसरी विनम्र मानिसहरूले गर्ने कुशल कर्मको सञ्चय असीमित हुन्छ। त्यसैले सद्गुणको विकास र सम्वर्धन गर्न चाहनेहरूका लागि विनम्रताको गुण अपरिहार्य छ। पूर्वजहरूको एउटा पुरानो भनाइअनुसार नाम र सफलता प्राप्तिको लक्ष्य राख्नेले अवश्य पनि नाम र सफलता प्राप्त गर्न सक्दछ। धन र पद प्राप्तिको लक्ष्य राख्नेले अवश्य पनि धन र पद प्राप्त गर्दछ। महान र दूरगामी लक्ष्य भएका व्यक्तिले आफ्ना समस्त सोच र व्यवहारहरूलाई विनम्र बनाउँदै अरूहरूको दुःख हटाउने प्रयास गर्नुपर्छ, चाहे त्यो काम धुलोको कण जतिकै नगन्ने किन नहोस्। यदि तिमीले आफूलाई यो हदसम्म विनम्र बनाउन सकेको खण्डमा स्वाभाविक रूपमा बुद्ध बोधिसत्वहरूका साथै देवता र महान पुर्खाहरूको हृदयलाई छुनेछौ। त्यसैले हाम्रो समृद्धिको निर्माता हामी आफै हौँ। हामीले साँच्चै आफ्नो समृद्धि आफै निर्माण गर्न चाहेको खण्डमा निश्चय नै सफल हुनेछौँ। नाम र समृद्धि खोज्ने ती उम्मेदवारहरूलाई उदाहरणको रूपमा हेरौँ। सुरुमा तिनीहरूको हृदय निष्कपट थिएन। उनीहरूको लागि निष्कपटता केवल एक क्षणिक विचार मात्र थियो। जब तिनीहरूमा त्यसप्रति रुचि जाग्यो तब तिनीहरूले त्यसको खोजी गरे। उनीहरूको रुचि घटे लगत्तै उनीहरूको खोज पनि रोकियो। मेन्सियसले एकपटक सम्राट स्वान्चीलाई भनेका थिए, महाराजलाई सङ्गीतप्रति प्रेम छ, तर सङ्गीतप्रतिको तपाईँको प्रेम व्यक्तिगत आनन्दमा मात्र सीमित छ। यदि तपाईँले सीमित व्यक्तिगत सुख खोज्ने मनलाई प्रजाहरूसँग सुख बाँड्ने गरी फैलाएर उनीहरूलाई पनि आफू जस्तै सुखी बनाउन सक्नु भएमा यो देश अवश्य पनि समृद्ध हुनेछ। यही कुरा शाही नियुक्तिको परीक्षामा उत्तीर्ण हुन खोज्नेहरूका लागि पनि लागू हुन्छ भन्ने मलाई लाग्छ। परीक्षामा उत्तीर्ण हुन खोज्नेले पनि आफ्नो मनलाई विस्तार गरी चाहेको चरित्र निर्माणको लागि सक्दो प्रयास गर्दै लगनशीलतापूर्वक निरन्तर रूपले कुशल दयालु कर्म र पुण्य सञ्चय गर्ने अभ्यास जारी राखेमा उसले आफ्नो भाग्य र समृद्धि दुवै निर्माण गर्न सक्दछ। त्यान्छी, तिमीले कुरा बुझ्यौ त? अब मैले राम्ररी बुझेँ बुबा। ल्याओफान युआनले आफ्नो जीवनकालमा धेरै कुशल कर्म र पुण्य सञ्चित गरे। उनले आफ्ना छोरालाई सल्लाह दिन 4वटा छोटा निबन्ध पनि लेखेका थिए, जुन ल्याओफानका 4 उपदेशहरूको नामले विश्वविख्यात छ। ल्याओफान एक महान मानवतावादी थिए, जसले प्रभावकारी रूपमा पुण्य सञ्चय गर्दै आफ्नो भाग्यलाई समेत बदलिदिएका थिए। ज्योतिषीले भविष्यवाणी गरे भन्दा 17 वर्ष बढी आयु उनी बाँचे। ल्याओफानका 4 उपदेशहरू नामक उक्त पुस्तकले मानिसहरूलाई भाग्यको यथार्थ धरातल पहिचान गर्न तथा कुशल र अकुशल बीचका भिन्नता थाहा पाउन सिकाउँछ। त्यसमाथि असल मानिस बन्ने विधिहरूका साथै परोपकार र विनम्रताको बलबारे पनि बुझाउँछ। श्री ल्याओफान युआनले व्यक्तिगत अनुभवहरूबाट पनि आफ्नो भाग्य कसरी बदल्न सकिन्छ भन्ने कुरा बताए। त्यसैले यो पुस्तक ज्ञानवर्धक छ र यसलाई पढिसकेपछि हामीलाई उच्च आत्मविश्वास र बलियो प्रोत्साहन मिल्छ। यदि हामीले उनका उदाहरणहरूको अनुसरण गर्दै व्यवहारमा उतार्न सक्यौँ भने हाम्रो सिकाइ, पेसा व्यवसाय र जीवनचर्याका साथै मृत्यु पछिको गतिमा समेत आमूल परिवर्तन आउनेछ। कालान्तरमा सन्त मुनिको अवस्थासम्म पुगेर अमृत पद प्राप्त गर्न पनि सकिन्छ। भवतु सर्वमङ्गलम्।